श्री स्वस्तानी देव्यै नमः। सम्पूर्ण दर्शक मित्रहरूमा र प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमबाट हामी माझ रहनुभएका विद्यार्थी बटुक बाबुहरूलाई समेत एकैसाथ स्वागत गर्दछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युबमा ओमकार सन्देश, त्यस्तै गरी जिजिटिभी नेपाल मार्फत हामीलाई विश्वभरबाट र त्यस्तै गरी लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृति प्राप्त टेलिभिजन साझा टेलिभिजन मार्फत समेत तपाईँ हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ। प्रस्तुति कस्तो लागिरहेको छ कृपया हामीलाई तपाईँले आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिएर सुसूचित गराउन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको कथा प्रसङ्गलाई अगाडि बढाउँ। पुष्पाञ्जलीबाट ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वचामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को जय। सांब सदाशिव भगवान को जय। दंत गणेश जी को जय। साई विष्णु भगवान को जय। अत त्रयोदशोऽध्यायः कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन पनि आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। हे भजन कीर्तन गरौँ बल्ल खुसी हुन्छन् भोला। भजन कीर्तन गरौँ बल्ल खुसी हुन्छन् भोला। सबैभन्दा ठुलो व्रत स्वस्तानीकै होला। कोटि नमस्कार श्री स्वस्तानी देवीलाई। कोटि नमस्कार श्री स्वस्तानी देवीलाई। कोटि नमस्कार श्री स्वस्तानी देवीलाई। कोटि नमस्कार सम्पूर्ण ध्यान जप स्तोत्र पाठ गरिसकेपछि देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भन्दछन्, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै भोग गर्दै सम्पूर्ण प्रकारले पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्म परमात्मामा चित्त लगाई ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सूर्यराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अतः कामदेवलाई पठाई महादेवको हृदयमा कामबाण प्रहार गर्न लगाऊ। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी
कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनेर प्रश्न गर्दा अनि भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत लिई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले कामबाण कानसम्म खैची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा बनी शिवलाई दण्डवत प्रणाम गरेर आफ्नो घरतर्फ फर्किन्। महारुद्र तिमी, महादेव नि तिमी, ब्रह्मा विष्णु शिव आदि जे बने नि तिमी। महादेव तिमी, महादेव तिमी, ब्रह्मा विष्णु शिव आदि जे बने नि तिमी। महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी। श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो आज्ञा होस् भनिन् र
इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गणे साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, 20 बाघ दतुरो खाई निर्लज्ज झैं डुल्नेर अघोर मूर्ति भई मसानमा बास गर्ने, तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिन। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भए भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाए। अब स्वस्तानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हे जय शम्भो जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो, जय शम्भो जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नी पुत्रले महादेव स्वामी पाउन भनी गरेको बडो त्यो तपस्याको फल आज मिल्यो भनेर हर्ष मानी आफ्नी स्त्री मेनकासित भन्दछन्, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। त्यस्तै प्रकारबाट ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे, देवकन्या यक्षकन्या नागकन्या दैत्य कन्या आदि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिंगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरी हातमा जौतिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन रहेको छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे।
विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नागादि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि तिथि सम्हार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश 3 रूपमा बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका पिता माता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला। अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नागादिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागादिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झै भाग्यमानी 7 द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन् उनीलाई ज्वाइँ रूपमा पायो। हामी कृतार्थ भयौं। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौं। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आधारपूर्वक बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्यां वर्तकतायां पार्वती विवाह वर्णनम नाम 13 हरि हरि। एक कोटि नमस्कार देउता जति सबैलाई, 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 कोटि नमस्कार देउता जति उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिय दल निमेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः। या कुन्देन्दुसार हारधवला या शुभ्रभस्तावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माजित शंकर प्रभृतिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये। तत् श्री स्वस्तानि माता को यज्ञ पुरुष भगवान को शिव भगवान को संपूर्ण 33 कोटी देवी देवताहरूको आदरणीय दर्शक मित्रहरू, तपाईँ यति बेला ओमकार सन्देश युट्युब च्यानल र त्यस्तै जिजिटिभी नेपाल मार्फत र त्यस्तै लुम्बिनी प्रदेशबाट प्रसारित टेलिभिजन साझा टेलिभिजन मार्फत समेत श्री स्वस्तानी महिमा वर्णन सुन्दै हुनुहुन्थ्यो। प्रस्तुति कस्तो लागिरहेको छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी यति बेला पोखरा चिसाखोला विद्याश्रमको प्राङ्गणबाट तपाईहरूलाई यो महिमा वर्णन सुनाउँदैछौँ। अब फेरि भोलि अर्को नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै आजको लागि यो कथावस्तुलाई यही अन्त्य गर्दछौँ। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। श्री स्वस्तानी माताको जय।